यार तिमीले अर्कैसँग बॉयफ्रेन्ड बनाएपछि म तिमीसँग किन आउने यार? यहाँ छ, बेगर छौ। भर्खरै पण्डितजीले बोयफ्रेन्ड खोज भनेको थियो, कसम पण्डितजीले मुहानी मन्त्र उताबाट खु गरेर यसरी ऊ पट्टे क्या हो त नि ड्याड। गाइस डबल ट्याप गर्नु न, माथि मरौतिर पो गयो। खोइ कत्रो छ, ठुलै राख। Sorry, Baba. Guys, you're double tap. Guys, double tap. Boy. Everyone, double tap. Guys, push, guys. Oh, Timmy Sangamo. Okay, Manza, Timmy Sangamo, you ID my friends. And, are you bad? No, no. Oh, Maro. What? Follow her, follow her. Timmy Sangamo, you ID my friend, right? No, no. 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 तिमीले अगर हार्यो भने तिमीले डान्स गर्नुपर्छ है। डान्स गरेर मेरो आईडी उड्यो भने के गर्छौ? तिम्रो भुतला काटदिन्छु यहाँको यहाँको भुतला। कोनो भुतला काटेगा कि यार? अचम्म यार, ए बडा मारा नि, भुतला काटे कि बडा मारीले फलो गर्नु ल सबैले। बिचारा ऊ पनि दुबईमा छ यार, मलाई किन हाने के? ओए बडा मारा नि, किन हानेको गिफ्ट? बिचार त दिनभरि पनिसमेन्ट गेम खेल्छस् अनि मलाई आएर 500 को मनी गर्न हान्छस्, त्यो त ठिक होइन कि? त्यो त दुःख गरेको हुन्छ, गेम खेलेको हुन्छ, दुनियाँको गाली खान्छ, मलाई किन हार हान्नु? न गुड के हो पासवर्ड फेरि चेन्ज हाल्ने 10 देखि 1 सम्म तपाईँले मलाई हेपेको मेरो कोही छैन भनेर, मलाई माया गर्ने मान्छे कोही छैन भनेर हेपेको? तिमीलाई माया गरेर के गर्ने? तिमीलाई 100 जना दिनमा माया गर्छन्, तिमी त थोत्रो भइसक्यौ त बाबा। खरी झरेको मादल जति बजे तिमीले मलाई हेप्दो रहेछ है, मैले थाहा भइसक्यो। मलाई माया गर्ने मान्छे कोही पनि छैन भनेर हेप्दो रहेछ है, ठिकै छ। तिमी खरी झरेको मादल जस्तै भइसक्यो बाबा, केही न कामको। ठिकै छ क्या, ठिकै छ, धेरै हेप्न नजान नि, धेरै हेप्न नजान। मैले हेपेकै छुइनँ यार, खरी झरेको भन्न हामीले नपाउने बुस्टिङ आयो भने। ओके, डबल ट्याप भएन कि गाइस? डबल ट्याप फुमा हान्थे नि हामी। क्या बलमा तिरपालमा गो गो लायन, वन लाइन ठोके, ठोक ठोक ठोक, किक डाउन, वन लाइन मारो रे जंगलका शेर, ए बब्बर शेर हो, ए धुवा उड्यो रे यतातिर, त्यति बेला म मार्छु। थ्याङ्क यू, हाम्रो बडा मारेर सबैले फलो गर्नु ल, किङडमलाई सबैले फलो गर्नु ल। ओके, सबैले फलो गर्नु। अनि के गरिस् तल गए? गयो नि अनि के भन्नु? के भन्नु? डबलमा गाइछेरु, डबलमा टुट परम गाइछेरु। तिमीहरूलाई के भन्नु त्यही भन्नु नि, म त कुरै भएको छैन। ठोक्यो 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 ठोक्यो, वास्तव कुरा हुन्छ। साथी बडा जाने गाडी खोज्छ। थ्याङ्क यू बिकज यो यो मेरो मनाइदियो मान्छेले डबलमा सबैजनाले गरिदिनु, जितिसिन्न जस्तो लाग्यो मलाई त। ओके भयो, केटोलाई उठेर पछाडि फर्कु।
I like to the back. मेरे तो दाहा तेरा भागा ही ना. जेसु के वो साइड ऑन किया. प्लीज. ओके. कमेंट भी पढ़ा ना और अब पार्ट लो ले. मेरे मैसेज भी लगा और रहा था यार. फॉलो करें कुछ लो और ओके ओके. फॉलो बैक दी सब कुछ तारे मेरे तो पहले. लाभ होने है. ओके उठो. पछाड़ी फॉर क्यों तक चल उठे ना. कोई है. उठो उठो उठो. थैंक यू सो मच सब जाना ले. पछाड़ी फर्क उठा. ब्याक ब्याक उठी आलम ना. पछाड़ी पछाड़ी हेरम उठ जुरुका उठम ना. आम अलि घोप्टो परम त अलिकति जिउ उँदो लगाउँ त. तर हड्डी हड्डी भए पनि दामी छ यार. यार नाम बोको मात्रै भएर भएन नि त. बोको त हल्का प्रवृत्त गर्नु पर्यो मेरो बर्दरहरू. सिस्टममा ल्याउनु पर्यो गाइसहरू. सिस्टममा टुट परौँ त गाइज. डबल ट्याप एभ्री वान डबल ट्याप गाइज. यो बोकालाई ढलाइदिउँ त गाइज. यो बोका बेसी बोलायो. यो बोकाको त यो बोका बोकेदारै काटिदिनु पर्यो. यो बोकालाई त मन नपर्ने मान्छेहरू यतापट्टि आएर सबैजनाले डबल ट्याप गरिदिनुहुन्छ. यो बोकालाई ढलाइदिनु पर्यो. यो बोकाको त नाक्सा कुच्ने गरी हानिदिन्छु कसम भनेको. एकचोटि गेम जिताइदिनु त मलाई पछाडि फर्काउने. यसले मलाई पछाडि फर्काउने. यसको त मैले घोप्टे पराइदिन्छु. पक्नु न गाइज. फलो ब्याक गर न अरे. हस् फलो ब्याक दिइसकेँ मैले तपाईँलाई. गाइज भने मलाई फलो गरेको छैन भने फलो गर्नुहोस्. म फलो ब्याक दिन्छु. यु वेलकम यु गाइज. गाइज हाई हाई बे हाई हाई हाई. यु आई डोन्ट केयर एनीथिङ. कसैको त दम होला नि यार गाइज. कसैले त जिताउनु सक्नुहुन्छ होला नि. कसैले त यो बोकालाई ढलाइदिन सक्नुहुन्छ नि. कसैले ढलाइदिन सक्नुहुन्छ भने ढलाइदिनुहोस् गाइज. यही हो मौका यो बोकालाई ढलाइदिने. छैन बोकाकोमा कोही पनि. एकचोटि मात्र गएको. थ्याङ्क यू सो मच विकास. थ्याङ्क यू सो मच. त्यहाँ आउँदैछ मेरो हेर. मेरो मान्छेहरू आउँदैछ. मेरो मेरो टिमको बल हेर. ओइ तेरो तेरो जिब्रो नि काटेर फेरि नि. कुकुरलाई कुकुरलाई दिन नपरोस् नि. कुकुरलाई बुझिस् नि. म चुप लागेर. थ्याङ्क यू सो मच यु काइजर. सबैजनाले पुस गर्नु त जित छ. यसलाई मलाई पछाडि भएको होइन. यसलाई मैले के गर्दो रहेछ. पनिसमेन्ट बेस्ट त अबि फेर उही घोप्टो पारेका. गाइस थ्याङ्क यू सो मच विकास जी. थ्याङ्क यू सो मच. गाइस अब यो यो मान्छेले यो मान्छेले यो मान्छेले उल्टा उल्टा लटकाउनु पर्छ. ओए नमस्ते गर दिदीलाई. मेरो अगाडि बढिरहेछ. 240 भइरहेछ. नमस्ते गर. नमस्ते गर. एउटा कुरो ब्रान्डेडलाई हराउनको लागि कोही माइका लाल पैदा नै हुआ रे. पाँच जना गाइस तो गयो. यसलाई घोप्टो पारे वा वा गर्छु फेरि म. पाँच जना हान्नु त. पाँचवटा रोज गाइस पाँचवटा. प्लिज एक गेम जिताइदिनुहोस् त. प्लिज एक गेम जिताइदिनुहोस्. हरि तामाङ थ्याङ्क यू सो मच. बिग रिस्पेक्ट है सबैजनालाई. फलो ब्याक गरौँ. फलो ब्याक म गर्छु मै त सबैजनालाई. फलो ब्याक गर्छु. यो आन्द्रेलाई हराइदिउँ. यो बान्द्रे आन्द्रेले मलाई मलाई हेपेको सानो भनेर हेप्दो रहेछ यार. यसलाई त मैले जानेको. बी रेडी पनिसमेन्ट. बी रेडी पनिसमेन्ट. म चुप लागेर बसेको भएर हेपेको होइन. तैँले डबलमा ठोकौँ त. डबलमा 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 ठोकौँ त यसलाई. ए गुइठे बिस्टा. डबलमा ठोकौँ त यसलाई. यसलाई डाँडो कटाउँ त. यसलाई घोप्टो पारेर वा वा गरिहाल्नुपर्छ. फेरि भएन. धेरै नै भयो. यसलाई वा वा बनाइहाल्छ. धेरै यसको चुर मुजुर भयो. ठोकौँ ठोकौँ. डबलमा गुइठे. डबलमा गो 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 गो. पुस पुस. राइकान छ. गुइटे बत्ती जो. यसलाई घोप्टो पारेर वा वा बनाइहाल्नुपर्छ. यसलाई घोप्टो पारेर वा वा बनाइहाल्नुपर्छ. तपाईँले फलो गर्नु होला माथि ब्रदरहरूले. मेरो टिमले के गर्दो रहेछ गाइस. सकिन्छ कि गाइस. सकिन्छ गाइस. सकिन्छ गाइस. सकिन्छ
गाइस सबै जनाले पुश गर्नु त सकिन्छ पुश गर्दैन हामी पुछौ अब चुप न त चुप अब अब हुन्छ तलाई फेरि व्यस्त गरिहाल्छ तर जुन्यमासम्म त रोइङ र घुमाउन नपर्छ ओके ओके हल्ला नगर न हल्ला नगर कसले घुमाउँछ या म बोल्छु चुप गाइस एभ्रीवन गाइस गाइस बडो उतार पर्दैछ टिकासी थ्यांक यू सो मच गाइस सबै जनाले सपोर्ट गर्दिनु सबै जनाले सकिन्छ सबै जनाले गर्नु सबै जनाले गरे भन्छ उतार पर्दैछ बढ्दैछ बढ्दैछ 624 भयो थ्यांक यू सो मच विकासी थ्यांक यू सो मच विकासी थ्यांक यू सो मच खेलेगा फिर फायर गाइस हेरो ड्रोन say the drone house thank you so much because thank you so much sabai jana bhanu ta bhanu ta guys guys ele punishment dim ke step isai ela bhanu bhanu last ma step auncha ele punishment dim ke kasam last ma 738 le mate jite yaar oi oi boke ko yo oi boke ha mo ek game ke na boleko taile malai hepeko kon मदन थ्याङ्क यू सबैजनाले सब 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 सबजनाले धेरै धेरै धन्यवाद धेरै धेरै बिग रिस्पेक्ट थ्याङ्क यू सो मच सबैजनालाई है त यो बोकालाई हराइदियो धेरै धेरै धन्यवाद विकास